संजीव लामिछाने प्रकरण उहाँलाई 8 वर्ष जेल सजाय र 5 लाख जरिवाना तोकेको छ अदालतले। अब क्रिकेटको अवस्था के होला देशको? नेपालका एक नौजवान खेलाडी संदीप लामिछाने आईपीएल में भाग ले रहा है। लाखौं लाख क्रिकेट प्रेमीहरू अहिले प्रश्न गरिरहेका छन् र उनीहरूले भनिरहेका छन् हाम्रो देशको क्रिकेट कुन अवस्थामा जाला। क्रिकेट आज विश्वमा नेपालको खेलाडीको पहिचान, विश्वमा नेपाली खेलाडीहरूले देखाएको कुशलता, यो प्रकरणले के होला? आज क्रिकेटको जुन किसिमको आकर्षण थियो नेपालमा, एउटा उदाहरण म दिन चाहन्छु। नेपालको पार्लियामेन्टमा बोल्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विभिन्न ठाउँमा बोल्दाखेरि नेपाल भनेको त संजीव लामिछानेको देश हो भनेर बोल्नुभएको थियो। अब के हो यस्तो अवस्था छ देशमा? आज हामी महत्त्वपूर्ण केही विषयवस्तुमा छलफल गर्दैछौँ र देशको राजनीति कता जाँदैछ, नेपाल भारत सम्बन्ध अब कस्तो हुन्छ, भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणको बेलामा भएको 4 बुँदे सम्झौता, नेपालले उत्पादन गर्ने 10,000 मेगावाट बिजुली भारतले 10 वर्षमा किन्ने र 20 करोड अर्थ मन्त्रालयको सहमतिमा भारतीय राजदूतावासले वितरण गर्ने, यो दुईवटा प्रकरण आज महत्त्वपूर्ण एजेन्डा। दोस्रो एजेन्डा जस्तो रामबहादुर भञ्जनको बारेमा प्रहरीले मलाई गिरफ्तार गरिसकेको छ, आज सरलाई जिल्ला अदालतमा पनि पुर्याइसकेको छ। रामबहादुर भञ्जन प्रकरणमा अब के हुन्छ, संजीव लामिछाने प्रकरणमा के हुन्छ, उहाँले अब क्रिकेट नखेल्ने भनेर आज घोषणा गर्नुभएको छ, यसले पार्ने असर र देशको राजनीति अब कता जान्छ। बालेन शाह, हर्का साम्पाङ, रवि लामिछाने सबैको बारे आज हेमन्त सेनाजी र मनिषी हाम्रो लोकसभाको प्रभावशाली नेता मनिष तिवारीजीले मनिष मिश्रजीले सबै कुरा भन्नुहुन्छ। त्यसरी मनिष मिश्र र हेमन्त सेडाई हाम्रो बिचमा हुनुहुन्छ, म मनिषजीबाट सुरु गरौँ। ल मनिष मिश्रजी, अब तपाईँको पार्टी सरकारमा छ, तपाईँहरूले गरेको एउटा कुरा आज राष्ट्रिय बहसको विषय भएको छ, मलेसिया जाने नेपालीहरूलाई तपाईँले जसरी पैसा लिनुभयो, शरदसिंह भण्डारी तपाईँको पार्टीको वरिष्ठ नेता शरणमन्त्री हुँदाखेरि पनि एउटा समस्या आएको छ, शरदसिंह भण्डारीले हटाउन सक्ने सम्भावना के छ, प्रधानमन्त्रीले अस्ति निर्देशन दिइसक्नु भएको छ त्यो गलत भयो भनेर, किन चाहिँ मजदुरबाट श्रमिकबाट पैसा वसुल गरियो, यो एउटा गम्भीर प्रश्न हो। तपाईँले पनि भन्नुपर्छ, तपाईँको पार्टीले पनि भन्नुपर्छ, हाम्रो देशमा वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा डर लाग्दो छ, उनीहरू आज जसरी विदेश गइरहेका छन् उनीहरूको बारेमा कसैलाई चिन्ता हुँदैन, उनीहरू कसरी विदेशमा काम गरिरहेछन्, उनीहरूले कस्तो किसिमको अवस्था छ कसैले बोल्दैन, अनि उनीहरूमाथि नै तपाईँहरू फेरि तालिमको नाममा पैसा वसुल्नुहुन्छ, यो कस्तो विडम्बना यो देशमा? यो देश बचाउने को? यो देशको अहिलेको अवस्था अर्थतन्त्रलाई अगाडि बढाउने को? विदेशमा बस्ने नेपाली हो, रेमिटेन्स उनीहरूले नपठाए नेपालको अवस्था के हुन्छ? कसैलाई चिन्ता छैन हाम्रो देशको अवस्था किन यस्तो भइरहेछ? अब यो देशमा पछिल्लो समय राजनीति नेतृत्व कहाँ चुक्यो, नेताहरू कहाँ चुके, नेताहरूले किन जनताको लागि काम गरेनन्? किन एउटा सीमित व्यक्तिको लागि, समूहको लागि, परिवारको लागि मात्र काम गरे? प्रश्नहरू उठिरहेका छन् मनिषी। हेमन्तजी, हामी कहाँ चुक्यौँ? केही दिन अगाडि भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपाल भ्रमण आउनुभएको थियो 2 दिने भ्रमणमा, त्यस पछाडि केही सम्झौताहरू 4 बुँदे सम्झौताहरू भए र त्यो सम्झौतामा विशेष गरी अहिले अलिकति विवादमा आएको कुरा के छ भन्दा, यो भारत सरकारले अथवा भारतीय दूतावासले सिधै 20 करोड दिने कुरा जुन छ, यो कुरा चाहिँ के हो भन्ने कुरा छ है, अहिले अलिकति चाहिँ केही छलफल अघि बढेको छ विषयमा। अब यसमा मैले पनि मेरो मोटो बुद्धिले अलिकति यो कुराले मलाई चिमट्यो, मान्छेले राष्ट्रघातहरू भन्न थाले होइन, के चाहिँ बहसहरू सुरु हुन थाल्यो, त्यस पछाडि मलाई पनि अलिकति चिमट्यो, के रहेछ त, म पनि यो देशको नागरिक हो होइन, राष्ट्रघात भावे त मैले पनि यो विषयमा बोल्न पऱ्यो भन्ने लागिसके पछाडि मेरो मोटो बुद्धिले अलिकति त्यसको डकुमेन्ट हेर्न थालेँ, के रहेछ यसको यथार्थ कुरो भनेर हेर्दै जाने क्रममा चाहिँ म तपाईँहरूलाई यो चाहिँ
ठ्याक्कै तथ्यमा आधारित है, म फेरि मुख बजाउने भन्दा पनि प्रमाण भेजाउने मान्छे परेँ, प्रमाणमा बोल्ने मान्छे परेँ। त्यस कारणले गर्दाखेरि अब यो विषय, यो 20 करोडको चाहिँ भारतले दिने कुरा जुन छ, यहाँ मान्छेले भनिरहेछन् कि अब यो नेपालमा एउटा अर्थ मन्त्रालय सिंहदरबारभित्र छ, अर्को अर्थ मन्त्रालय चाहिँ लयन्चरभित्र छ भनेर समेत व्याख्या भइरहेछ। हेर्नुहोस् है, अब यो सन्दर्भमा म तपाईँहरूलाई नेपाल भारतको कुरा, त्यस पछाडि नेपाललाई सहयोग गर्ने अरू मुलुकहरूको कुरा कसरी आउँछ सहयोगहरू, होइन त्यो तथ्यको आधारमा बुझाउने प्रयास गर्छु। साथीहरूसँग केही चाहिँ प्रश्नहरू छ भने त्यस पछाडि गर्नुहोला है। अब यसमा के छ भने नेपाल भारतको सम्बन्ध चाहिँ विगत 70 वर्षदेखिको सम्बन्ध, हेर्नुहोस् त्यसमा पनि यो आर्थिक सहयोग गर्ने कुरा चाहिँ केन्द्रीय बजेटमा जाने गरी त भारतले केन्द्रीय बजेटमै सहयोग गरिहाल्छ, जुन भारतको बजेट भाषणमै छुट्याउँछ छिमेकीहरूको निमित्त कति सहयोग गर्ने भनेर, हेर्नुहोस्। अनि अर्को यो चाहिँ तपाईँको चाहिँ अहिले जुन 20 करोडको कुरा आयो, पहिला 3 करोड थियो सूर्यबहादुर थापाको पालामा, त्यस पछाडि बाबुराम भट्टराई पालामा 5 करोड भयो, अहिले 4 गुणा बढेर 20 करोड भएको छ होइन। यो सन्दर्भमा चाहिँ 7 नोभेम्बर 2003 नेपाल सरकारको तत्कालीन परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालय बिच एउटा सम्झौता बारे छ त्यो 3 करोड दिने सन्दर्भमा, हेर्नुहोस् है। अनि त्यस पछाडि भारतले चाहिँ विभिन्न 10 वटा शीर्षकमा यसरी चाहिँ तपाईँको सहयोग गर्ने गरिरहेको छ। यो इन्भेस्टमेन्ट होइन है, यो चाहिँ हेल्प भनेको छ, इकोनोमिक हेल्प भनेको छ। हेर्नुहोस् है, त्यो डकुमेन्ट हेर्नु होला तपाईँले, वेबसाइटमा सबै देख्नुहुन्छ। अनि यसलाई नाम के दिएको छ भन्दा हाई इम्प्याक्ट कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट भनेर HICDP भनेर चाहिँ यसको नामकरण गरिएको छ। अनि यसलाई कसरी, यो चाहिँ तपाईँको साना विकास परियोजना भनेर सर्ट टर्म पिरियड, यो चाहिँ तपाईँको प्रोग्राम, यो अन्तर्गत यो सहयोगहरू आइरहेको छ। अब यहाँ मान्छेले के भन्न थाले भन्दा यो चाहिँ यो पहिला 3 करोड 5 करोड अनि 20 करोड पुर्याएको चाहिँ यो उसले आफ्नो फेभरका लक्षित नेताहरूलाई बान्ने हो, यो नेता मटाउने हो, यो लक्षित वर्गमा पुग्दैन भन्ने किसिमले चाहिँ प्रचारबाजी भइरहेको छ। तर यथार्थ के भन्दा यथार्थ ठिक उल्टो हो। हेर्नुहोस् म तपाईँहरूलाई बुझाउने प्रयास गर्छु, यथार्थ ठिक उल्टो हो। यो के हुने रहेछ भन्दा अहिलेसम्म यो अन्तर्गत 550 प्रोजेक्टहरू सञ्चालनमा रहेको, 7 प्रदेशमा 77 जिल्लामा, र आजसम्म यो 20 वर्षको दौरानमा 12.2 मिलियन नेपाली रुपियाँ चाहिँ उसले सहयोग गरिसकेको, र यसको चाहिँ तपाईँको चाहिँ नामकरण कसरी गरिएको छ पछिल्लो समय भन्दा स्मल प्रोजेक्ट बिग इम्प्याक्ट। 20 करोड भने ठुलो पैसा त होइन नि, उसले त अरब खरब कति दिए होला, चिनले दिए होला, अमेरिकाले दिएछ होइन, जापानले दिएछ, बेलायतले दिएछ होइन, 60 वर्षदेखि जापानले दिइरहेछ, बेलायतले दिइरहेछ। यो 20 करोड भनेको ठुलो पैसा होइन, तर उसले नामकरण के गरेको छ भन्दा यो चाहिँ तपाईँको चाहिँ स्मल प्रोजेक्ट तर इम्प्याक्ट बिग हुन पऱ्यो भन्ने हिसाबले। अब यसमा 10 वटा क्षेत्रमा चाहिँ उसले चाहिँ यसमा चाहिँ हेल्प गर्दैछ इकोनोमिक हेल्प। त्यसमा कुन कुन क्षेत्र देखिन्छ भन्दा एउटा शिक्षा, स्वास्थ्य, कृषि, सिँचाइ, संस्कृति, खानेपानी, तालिम, गोष्ठी, सोसियल वेलफेयर भनेर चाहिँ 10 वटा शिक्षक उसले शीर्षक छुट्याएको छ। अब हामीले यसमा बुझ्नुपर्ने कुरा, यो पहिलो कुरा बाहिर भन्ने जस्तो मैले त्यो डकुमेन्ट पढ्दाखेरि चाहिँ भारतीय दूतावासले सिधै गाडीमा पैसा लिएर लाने, सम्बन्धित क्षेत्रमा लगेर बाँड्ने, यो होइन। स्पष्ट के छ त्यहाँ भन्दा भारतीय दूतावासले प्रस्ताव लिएर जान्छ अर्थ मन्त्रालयमा पहिला, अनि त्यो प्रस्ताव जस्तै शिक्षासँग सम्बन्धित छ भने अनि त्यो शिक्षा मन्त्रालयमा जान्छ, अर्थले स्वीकृत गर्यो भने, अनि शिक्षाले स्वीकृत गरिसकेपछि मानौ डोल्पा जिल्लामा छ भने अब डोल्पा जिल्लाको स्थानीय तहमा अथवा गाउँपालिका नगरपालिका कहाँ हो त्यहाँ शिक्षासँग सम्बन्धित अथवा स्कुलको छानो चुहिएको छ कि छैन, गाह्रो भत्किएको हो कि, शैक्षिक सामग्री नभएको हो कि, यो विषयमा चाहिँ स्थानीय तहबाट टिप्पणी भएर आउँछ। आवश्यक छ भने उसले स्वीकार गर्छ, आवश्यक ठानेन भने हामीलाई आवश्यक छैन, यो चाहिँ फिर्ता लैजाऊ भन्न सक्छ। यो भनेको पूर्ण स्वामित्व चाहिँ स्थानीय तहमा छ। त्यसमा नि स्थानीय तह हाम्रो त 3टा सरकार छ नि त, अहिले स्थानीय सरकारले स्वीकार गर्नु पऱ्यो, प्रदेश सरकारले स्वीकार गर्नु पऱ्यो, अनि केन्द्रीय सरकारले स्वीकार गर्नु पर्छ। 3टा तहको सरकारले स्वीकार गरिसकेपछि बल्ल यो इम्प्लिमेन्ट हुन्छ। तर अब समस्या कहाँ आयो भन्दा पहिला के हुने रहेछ, हेर्नुहोस् है, अरू दूतावासले ब्रिफकेसमा पैसा बाँड्ने,
नेताहरू सांसदहरू के भनेर जान्दैछन् भन्दा हजुर मेरो त मेरो निर्वाचन क्षेत्रमा स्कुलको छानो पुवाल पर्यो यति लाग्छ बनाउन गाह्रो भत्क्यो यति लाग्छ बनाउन विद्यार्थीहरू नाङ्गै भए ड्रेस यति किन्नुपर्छ शैक्षिक सामग्री भन्ने अनि पैसा त घप्प लिएर जाने प्रस्ताव बनाउने घप्पै पैसा बोकेर जाने अनि नेताको भुँडी बढ्ने विद्यालयको छानो चुहिएको चुहिए